सम्पूर्णमा नमस्कार, म अश्विन बास्तोला, गण्डकी मेडिकल कलेजको पहिलो वर्षको विद्यार्थी र हाम्रो कम्युनिटी हेल्थ डायग्नोसिस अन्तर्गत आज हाम्रो डे फोर चलिरहेको छ र आज डे फोरमा पनि हामी डाटा कलेक्सन गर्नतर्फ लागिरहेका छौँ। अब खाना खान बसेका छौँ सबैजना, खाना खाएर खाइसकेपछि चाहिँ गाडी चढेर आफ्नो लोकेसनमा जानेछौँ र त्यहाँ गएर त्यहाँका बासिन्दाहरूको डाटा कलेक्सनहरू गर्नेछौँ, त्यहाँको विवरणहरू लिनेछौँ र आजको दिन चर्या कसरी पुरा हुनेछ म लगायत मेरा सम्पूर्ण साथीहरूले हजुरहरूलाई देखाउनुहुनेछ। धन्यवाद। भर्खरै हामीले मायाटारी गाउँको विवरण लिएर भ्याइसकेछौँ यहाँ। काम भइरहेछ एकदम धमाधम, पेपर वर्क चाहिँ थुप्रिँदै गइरहेछ। फर्स्ट कम्युनिटी प्रेजेन्टेसन होइन गाइस, तयारीमा छौँ हामी सबैजना। अब जानु लागेको गाडी आयो, गाडी आयो, जम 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 जम। कसरी खान्छौँ, कति चुपटक खान्छौँ, कति बेला सुत्छौँ, कस्तो इन्भाइरोमेन्टमा हामीले काम गर्छौँ, त्यो सबै कुराले हामी बिरामी हुन्छौँ या हुँदैनौँ भन्ने कुरा असर फरक पार्छ। उसले भन्नु, उहाँले एकजना विद्यार्थीले भनेको थियो नि, त्यो मोटोपनको धेरै खाएर मोटो हुने होइन भनेको थियो नि उहाँले। त्यो ठिकै हो, धेरै खाएर मोटो हुने होइन, खान नजानेर हो मोटो हुने। कलेजको तर्फबाट चाहिँ एकदमै धेरै आभारी छु, यहाँलाई धन्यवाद। डिजिटल उसमै बनाउने भनेर त्यस्तै अस्ति मैले प्रश्नहरू पनि हेरेको थिएँ होइन, त्यति नै गरेर हामीले पनि प्रतियोगिता तयार गरेका छौँ है। त्यही अनुसार चाहिँ भयो केही कुरामा चाहिँ, कस्तो भने त्यो फोहोर मैलाको हकमा मैले बिहान मात्रै मैले बुझाएको थिएँ, त्यो मायाटारी एरियामा पनि दुई महिना भयो गाडी नआएको, नगरमा किन भयो डिप्रेसन भनेको त के अब एक अरू भएर बस्ने होइन, एकान्त ठाउँमा बस्न मन गर्ने, अनि अब रिस उठ्ने के अब, अनि कोही गएर बोल्ने भने झर्को मान्ने होइन, अब त्यस्तै जस्तो लाग्छ। किर्मीबाट जाँदै जहाजमा यहाँ जहाज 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 अर्को उहाँ फेर त्यही पनि उहाँ पनि आफ्नो मान्छे देखेर गरियो भुइँको औषधि गाह्रो स्याङ्जे हस्पिटलमा हजुर जस्तै सरो काट्नु पर्ने अब।
सम्पूर्णमा नमस्कार, म अश्विन बास्तला, ग्रुप सीको एउटा मेम्बर. कम्युनिटी हेल्थ डायग्नोसिस सामाजिक स्वास्थ्य निरूपण कार्यक्रम अन्तर्गत हामी स्याङ्जामा रहेका छौँ. हाम्रो आज हाम्रो डे 10 चलिरहेको छ. डे 10 चलिराख्दाखेरि चाहिँ हामी के गऱ्यौँ यस अवधिभर हजुरहरूलाई विस्तृत रूपमा भन्न गइरहेको छु म. हामीले 4 दिन डाटा कलेक्सन गऱ्यौँ, 3, 4, 5, 6 चाहिँ डाटा कलेक्सन गऱ्यौँ. त्यसपछि रहेका बाँकी अरू दिनमा चाहिँ 2 दिन चाहिँ हामीले ट्याली बार बनायौँ, डाटालाई एनालाइसिस गऱ्यौँ. अनि त्यसपछि हिजो मात्र हामीले चाहिँ फर्स्ट कम्युनिटी प्रेजेन्टेसन गऱ्यौँ. उहाँ वडा कार्यालयमै गएर त्यहाँ चाहिँ सम्पूर्ण महानुभावहरू उपस्थित हुनुहुन्थ्यो. वडा अध्यक्ष, वडा सदस्यज्यूहरू, वडा प्रतिनिधिज्यूहरू भनौँ, वडा कर्मचारीज्यूहरू, त्यसपछि महिला स्वास्थ्य स्वयंसेविकाज्यूहरू, त्यस्तै लगत्तै विद्यालयका प्रधान अध्यापकज्यूहरू हुनुहुन्थ्यो त्यहाँ. अनि त्यसपछि सामाजिक अगुवाई गर्ने व्यक्तित्वहरू हुनुहुन्थ्यो त्यहाँ. उहाँहरूसँग हामीले उहाँहरूमा चाहिँ फर्स्ट कम्युनिटी प्रेजेन्टेसन गऱ्यौँ. उहाँको सल्लाह सुझाव दियौँ, हाम्रो तथ्याङ्कले के भन्ने भनेको छ त्यसको बारेमा उहाँलाई देखायौँ, उहाँहरूको राय लियौँ, होइन उहाँहरूको अपेक्षा चाहिँ के रहेको थियो, हामीले त्यो अपेक्षालाई मिट गऱ्यौँ कि गरेनौँ त्यसको बारेमा बुझ्यौँ, छलफल गऱ्यौँ. हिजोको दिन हाम्रो फर्स्ट कम्युनिटी प्रेजेन्टेसनमा सर र म्यामको उपस्थिति रहेको थियो. त्यहाँ हामीले के डाटा कलेक्सन गरेका छौँ, हामीले डाटालाई कसरी एनालाइसिस गरेका छौँ त्यसको बारेमा उहाँहरूले बुझ्नुभयो. अनि हाम्रो फर्स्ट कम्युनिटी प्रेजेन्टेसनको समय अवधिभर उहाँहरू बस्नुभयो र सर र म्यामको उपस्थितिको कारणले चाहिँ माहौल निकै नै रमाइलो बन्यो भनौँ. हल्का नर्भसनेस पनि थियो तर माहौल चाहिँ निकै नै रमाइलो बन्यो. हाम्रो चिया खाजाको ब्रेक भयो, चिया खाजा खायौँ त्यसपछि र त्यहाँका सम्पूर्ण महानुभावहरूसँग, उपस्थित महानुभावहरूसँग बिदा लियौँ अनि हामी फर्कियौँ. आज डे 10 चाहिँ हामीले डिप्रेसन र उच्च रक्तचापको बारेमा फोकस ग्रुप डिस्कसन गऱ्यौँ र इनडेप्थ इन्टरभ्यू पनि हामी FCHB फिमेल कम्युनिटी हेल्थ भोलिन्टियर महिला स्वास्थ्य स्वयंसेविकाज्यूहरूसँग हामी इनडेप्थ इन्टरभ्यू गऱ्यौँ र डे 10 आइपुग्दाखेरि चाहिँ हामीले फर्स्ट कम्युनिटी प्रेजेन्टेसन गऱ्यौँ, इनडेप्थ इन्टरभ्यू गऱ्यौँ, फोकस ग्रुप डिस्कसन गऱ्यौँ र अब आगामी दिनहरूमा के कस्ता कार्यक्रमहरू गर्नेछौँ हजुरहरूलाई लगातार अपडेट गराउने नै छौँ थ्रु वेदानन्द चार्टर्ड अफिसियलबाट. हेर्दै गर्नुहोला, माया दिनुहोला, धन्यवाद.